दर्शकबिनहरु यो चाहिँ हाम्रो घरमा यस्तो हुँदैछ आज किन भन्दाखेरि आज मेरो बर्थडे Just a moment. भइरहेछ त. Welcome. Surprise, sir. Happy birthday, sir. Surprise. Yeah, I'm gonna vlog on right now. Hello. Happy birthday. Hello, मिलाइनै सरप्राइज भयो. हो सरप्राइज है Kamsahamnida. Kamsahamnida. हैन मलाई थाहा थिएन हो Find your spot है. हाम्रो स्पट रहेछ नि. आएर खिचेर नि आउँछु त भयो. यो त स्टोरी हाल्दिनै हाल्नु पर्ने. मलाई रहेछ कि. कस्तो राम्रो राम्रो लाग्यो? कस्तो राम्रो के. ल थ्यांक यू. बिहानभरि सरप्राइज गर्छु भनेको त ईश्वर पनि इन्भल्भ भएछ नि त. अनि खाना बनाउनु परेन अनि सर हिजो अस्ति बेलुका बल्ल थाहा भनेको फ्राइडे थाहा भयो हैन एउटा सानो चाहिँ गर्दिहालौँ हजुर कलेक्सन गर्दिहालौँ हुन्छ रेहानको यता रेहानको घोडा आउँदैन रेहान मैले यता किनेर राखेँ भने ऊ 3:30 यस्तोमा मात्रै आइपुग्छ अरे कि त्यही भएर खासै घोडा त अड्को के हो राजाको ठिकै छ त गरेर बस्दा हुन्छ ब्रो अहिले छुट्टिन्छौँ त बल्ल छुट्यो रसहरू आउनु टाइम लागिहाल्छ अहिले नो ब्लग त खिच्दैछु त मैले यो त खास गोल्ड थिम रहेछ नि त. अझै कर्का त हेर्दै हो. Cheers, hey. Cheers, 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 cheers. Happy birthday, dear Ishwar. Happy birthday to you. इलेक्ट्रोनिक सामान हो होइन. गेस. हेर्दैन अहिले तल. ल, दुई- गेसै गर्न आएन मलाई एउटा डाउन. छैन देखा छैन हेरेपछि त देखा छैन क्यामेरा के होला त यो एउटा एक्टिङ पनि कस्तो गर्छ कि हल्लाउनु भएन खोले पहिला उसलाई हो गर्नु देऊ न. थ्याङ्क यू सो मच है मन पर्यो मलाई हामी आइडिया छैन नि त अरू अब किला काटे हान्ने भयो सबैलाई आइडिया दिइहाल्छ ड्रोनको कसरी आइडिया छैन एक्चुअली सबैले राम्रोसँग रुल्स एन्ड रेगुलेसन
लागिरहेछ त तिम्रो बर्थडे अलमोस्ट ओभर भयो अब रमाइलो भयो हिजो पनि लास्ट रमाइलो भयो आज पनि अब बुढी काममा म पनि काममा थिएँ फाइनली घर आएर पनि एटलिस्ट जे भए पनि एउटा सानो तिमीले स्पेसल स्पेसल फिल गराइरहेको छु यु लाइक इट लभ इट ह्याप्पी थ्याङ्क यू सो मच ह्याप्पी बर्थडे थ्याङ्क यू बडी ल ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू बुढी थ्याङ्क यू ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु हिप हिप Thank you, hooray! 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 Thank you, my love. वेलकम Thank you, my queen. मेक अ विश बेबी कहाँबाट ल्याएको तिमीले? जहाँबाट भए पनि मैले आफूले बेक गरेको भन्नु नमिल्ने भन्नु नि।